बाइक एक्सिडेन्ट भएको छ यहाँ कसले हान्दियो केले हानिदिएको एम्बुलेन्स बोला कसैले एम्बुलेन्स अन्त पुलिस बोलाउनु पर्छ के छैन महिनामा चाहिँ एक्सिडेन्ट बाइकले चाहिँ हानिदिएको छ है नाम सुन्नु न नाम सुन्नु न उहाँको नाम नाम सुन्नु न नाम नाम सुन्नु न नाम गार्डवाला बोलाएको होइन क्या खोइ र त्यो गार्ड आएन को गार्ड होला होस्टेलमा बस्ने बहिनी हाम्रो भाइकोमा त्यही त भित्रको एकजना मान्छे आयो भने उस गरे हुन्थ्यो नि त भित्र कोही हुन्छ चिनेको हो भाइ तिमीले बाइकले हानेको स्विटरको होइन बाइकले हानेको मान्छे सोध्नु एम्बुलेन्स बोलाउनु न अहिले मान्छे अहिले भेट्यो किन बनाउने कल गर्नु न कल गरिसक्यो के अनि भन्नु न त खोइ मान्छे खोइ मान्छे खोइ खोइ र त्यो गाडा आएन ल्याउनु कार रोक्दैछु कार रोक्दैछु ल थ्याङ्क यू है सर थ्याङ्क यू है छिटो लैजाउनु सर भित्र लिएर जाम के भित्र होइन क्यान टिफिनबाट चाहिँ बाइकले लेडिज राइड गएको थियो है बाइक यो बाइक यो एनएस बाइक लेडिजले रो कनेक्सन के बिचारा मलाई जस्तो